यो कोरोना डिजिजको बारेमा अथवा यो रोगको बारेमा यो के कसरी रोगहरू उत्पादन हुन्छन् भन्ने कुरा हामी जानौँ र मेरो आयुर्वेद विधा भएकोले के भन्छ भन्नुहुन्छ भने कुनै पनि रोग उत्पत्ति हुनलाई तिनवटा कुराहरू भन्छ यो वायु पित्त र कफ भन्छौँ हाम्रो त्रिदोषा सिद्धान्त भन्छ हाम्रो शास्त्रलाई अब यो तिनवटा चिज ब्यालेन्स हुँदाखेरि हामी स्वस्थ हुन्छौँ र तिनवटा चिज इम्ब्यालेन्स हुँदाखेरि हामी अस्वस्थ हुन्छौँ भनिहाल्छ र यो कोरोनालाई अब यसमा स्पेसिफिक नभए पनि मैले कस्तो बुझेँ भन्नुहुन्छ भने अब वायु भन्नाले वात अथवा वायु भन्नाले हावा भयो अब पित्त भनेको हाम्रो शरीरको टेम्परेचरसँग सम्बन्धित कुरो भयो तातोपन भनौँ अब कफ भनेको पानी भयो अब यसको सरस्वती हेर्दाखेरि यो तिनटै चिजले प्रभावित भएको देखिन्छ हेर्नुहोस् यो किन भन्दाखेरि अब यो वायुबाट हावाबाट पनि सरेकै छ अब पित्त अब टेम्परेचर तातोपन अब जसको शरीरमा बढी तातोपन कम छ अथवा हिट इनर्जी कम छ अथवा कोल्ड टेम्परेचर भएका विशेष गरी बुढाबुढीलाई यसले असर गरेको देखिन्छ र अर्को कफ कफ भन्नाले जल अब पानीबाट पनि यो सरेको देखिन्छ त्यो भएर यो तिनटै कुरालाई यो दूषित पारेर अथवा तिनटै कुरालाई प्रभावित पार्ने भएको हुनाले अब यो भाइरस भनेको अथवा यसलाई जित्नको लागि हामीले कुनै स्पेसिफिक म्यानेजमेन्टतिर अब जस्तो अब वायुलाई कन्ट्रोल गरौँला पित्त बढ्नेवाला पित्तलाई कन्ट्रोल गरौँला वायु बढ्नेवाला अथवा कफ कन्ट्रोल यस्तो तरिकाले हुँदाखेरि जताबाट हुन्छ हामीले यसलाई रोग प्रतिरोधात्मक क्षमता अथवा कसरी हुन्छ हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता हामीले वृद्धि गर्ने गर्नुपर्ने हुन्छ र यसको लागि अब अघि नै पनि मैले केही कुरा भने यहाँहरूलाई जस्तो खानपानमा हामीले सुधार गर्नै पर्ने भयो एक नम्बरमा होइन खानपानमा जसरी हुन्छ ओजवर्धक नेचुरल कुराहरू होइन प्रकृति भएको चिजहरू हामीले खानु पऱ्यो त्यस्तै अब अहिले योगा व्यायामहरूतिर पनि हामीले ध्यान दिनु पऱ्यो र अर्को अब क्वारेन्टाइन भन्छ अब जो व्यक्ति रोग लागिसके रोग लागिसकेका व्यक्तिहरू त कुनै समाजमा एक्सपोज हुँदै जाँदा त्यसले सर्ने सम्भावना भयो त्यसले गर्दा अब तिनी कुरा त्यस्ता व्यक्तिहरूलाई पनि हामीले क्वारेन्टाइनमा राख्नुपर्ने भयो र यति भन्दै मैले अहिले यसलाई यो गराउँछु अब अहिले जुन यो COVID-19 अर्थात् कोरोना भाइरस इन्फेक्सन जुन किसिमले विश्व महामारीको रूपमा फैलिँदो छ त्यसलाई रोक्नको लागि हामीले सबभन्दा पहिले त्यसबाट बच्ने उपाय नै अवलम्बन गर्नु राम्रो देखिन्छ त्यसको लागि अब पहिलो कुरा त हात धुने बानी बसाल्नु पर्यो र भिडभाडमा नजाने र मास्कको प्रयोग गर्ने गर्नु पर्यो र हाच्छ्यौँ गर्दा अथवा खोक्दा मास्कको प्रयोग गर्ने गर्नु पर्यो र झोलिलो पोसिलो सुपहरू जस्तो हाम्रो गाउँघरमा बनाउन सकिन्छ तिनैबाट हामीले चाहिँ सुपहरू खानु पर्यो बेसारको अदुवाको काप्तीको झोलहरू अथवा सुप जल पदार्थहरू धेरै हुनु पर्यो र यो रोगको लक्षण देखिना साथ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो र यसका लक्षणहरू ज्वरो आउनु र रुवाखोकी लाग्नु र सास फेर्न गाह्रो हुने अनि प्रमुख तिनवटा कारणहरू देखेको छ यही लक्षणहरू देखिन साथ हामी नजिकको स्वास्थ्य संस्थामा जानुपर्छ धन्यवाद सप्तरङ्गी एचडी टेलिभिजनलाई जसले आज हामी तीन विधाका एलोप्याथी आयुर्वेद र नेचुरोप्याथीका तीनवटा डक्टरहरूलाई उपस्थित गराएर अहिलेको समसामयिक र पृथ्वीलाई नै तनावयुक्त गराइरहेको कोरोनाको सम्बन्धमा यहाँ एउटा कोसँग के विज्ञता छ के जानकारी छ र हाम्रो आफ्नो विधा अनुसार आयुर्वेदले के भन्छ एलोप्याथीले के भन्छ र नेचुरोप्याथीले के भन्छ जुन कुरो मध्ये दुईवटा कुरा आइसकेको छ र म यो नेचुरोप्याथी अथवा प्राकृतिक चिकित्सा विज्ञानले कुनै पनि शरीर मानवीय शरीरमा वा कुनै पनि प्राणीको शरीरमा रोग लाग्नु भनेको उसको तन कमजोर हुनसक्छ अथवा रोग उत्पत्ति भएर त्यसलाई भेट्न सक्यो र त्यसलाई समाउन सक्यो तन अब मानवकै कुरा गर्दाखेरि तन कमजोर नहोस् स्वस्थ होस् र त्यो स्वस्थ हुनको लागि मन पनि कमजोर नहोस् मन पनि स्वस्थ होस् र एक अर्कालाई सहयोगीको भावनाले अहिले
मलाई रोग लाग्यो म अर्कोलाई सारी दिन्छु यहाँ केही सामाजिक विकृतिहरू के हुन सक्छ भने रमाइलो बुझ्ने खालको त्यसो पनि नहोस् आफू सोझै सुरक्षित रूपमा एक्लै बसी दिएर त्यसपछि एक्लै बस्ने भन्दा फेरि मोनोटोनस अथवा त्यहाँ चिन्ता पैदा हुनसक्छ त्यस्तो बेलामा फेरि एक्लै बस्दा के गर्ने त भन्दा पत्र पत्रिका किताब अथवा राम्रा कुराहरू फरक फरक त्यो टेलिभिजन अथवा सँगसँगै त्यो मोबाइल मात्रै खेलाइरहने होइन कि सबै विधाहरूलाई फेरि त्यहाँ हेरियो भने यसले यो प्राकृतिक रूपमा मान्छेलाई मनलाई त्यो गम्भीर हुनुभन्दा पनि चिन्ताभन्दा पनि चिन्तन गर्नतिर लग्छ र लग्न पर्छ र त्यसको सँगसँगै भोजन सन्तुलित दुईवटा डाक्टर साहबले भनिसक्नु भएको छ भोजन कस्तो बनाउने भन्दाखेरि हाम्रो शरीरको लागि जुन अहिले धेरै ठाउँमा अर्ग्यानिक नेचुरल र हर्बलको कुरो आइरहन्छ त्यसैले त्यस्तो भोजन जो भोजन हाम्रो स्वास्थ्यको लागि अहिले आधुनिक नयाँ खालका त्यो पोका अथवा सिसीका भोजनभन्दा हाम्रो आफ्नै गाउँघरमा बनाउन सक्ने भोजनहरूलाई प्राकृतिक भोजनलाई हामीले ग्रहण गऱ्यौँ भने त्यसले हाम्रो शरीर स्वस्थ हुन्छ र रोगसँग लड्ने क्षमताको विकास हुन्छ अहिले तत्कालको रूपमा प्राकृतिक चिकित्सा विज्ञानले पञ्चतत्त्वमध्ये अग्नि तत्त्व शरीरको तापक्रम कमजोर भएकालाई यो रोगले भेटाइरहेको छ अहिलेसम्मको अनुसन्धानले बुढापाका अथवा बच्चा बच्चीलाई बढी लागेको छ त्यसले गर्दाखेरि अग्नि तत्त्व भन्नुको मतलब शारीरिक रूपमा आवश्यक पर्ने पौष्टिक आहार पर्याप्त मात्रामा होस् र अर्को कुरो वायु तत्त्व त्यसको अग्नि तत्त्वलाई पुरा गर्नको लागि प्राकृतिक चिकित्सा अनुसार अनुलोम विलोम अथवा पुरा फोक्सोभरि अक्सिजन पुगेको होस् अथवा कोठाको वातावरण जहाँ बसिन्छ अब छुट्टै कोठामा बस्ने भन्यो कोठाभित्र सबै सिसा एयरटाइट रुम रहेछ अथवा सिसा बन्द रहेछ भने अक्सिजन नपुग्न सक्छ त्यसैले त्यो कुरो ख्याल गरेर वातावरण स्वच्छ वायुको हावा पनि लिनुपर्छ एक्लै बस्नुको मतलब त्यो एक्लै जो त्यो बसिदिँदाखेरि राम्रो हुँदैन यो कुरोलाई ख्याल गऱ्यौँ भने तन मन भोजन र यसको सँगसँगै यसको माइन्ड पावरदेखि लिएर यसको सँगसँगै इम्युनिटी पावर समेत बढ्यो भने हाम्रो प्राकृतिक चिकित्सा विज्ञान अनुसार अहिले रोगको ठ्याक्कै यही औषधि भनेर त छैन तर पनि हामीसँग अमला छ हामीसँग बेसार छ हामीसँग टिमुर छ हामीसँग अदुवा छ हामीसँग ज्वानो छ हामीसँग ल्वाङ छ अथवा रुगाखोकी लाग्दाखेरि हाम्रो परम्परागत रूपमा प्राकृतिक चिकित्सा भनेको परम्परागत रूपमा पनि हो रुगा लाग्दाखेरि हिजो आमाले हजुरआमाले बाले हजुरबाले अथवा वैद्य बाहरूले के दिनुभयो त्यसैलाई रसिलो झोलिलो बनाएर हामीले सेवन गर्नुपर्छ धन्यवाद धन्यवाद सप्तरङ्गी टेलिभिजनलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद